हेलो गाइज, मैले यसमा ग्रिड मेथड युज गरेर ड्रइङ बनाउँदैछु आज चाहिँ। अनि यो चाहिँ डियरको ड्रइङ हो। यसलाई चाहिँ मैले यो के अरे जङ्गलमा आगो लागेको बेला थिएँबाटै बनाउन खोजिरहेको थिएँ। त्यति बेला अब टाइम भएन, मैले बनाउनु पाएको थिएन। भोलि स्टार्ट गर्दैछु। आज चाहिँ मैले आउटलाइन मात्रै बनाएको छु यो भिडियोमा चाहिँ। अनि सकेसम्म तपाईँहरूलाई मतलब आउटलाइन ग्रिड मेथडबाट कसरी बनाउने भनेर चाहिँ म फुल एक्सप्लेन गर्छु। अनि ग्रिड बनाउँदाखेरि चाहिँ मतलब मैले यसमा चाहिँ यो A3 साइजको पेपर हो है, अनि यसमा चाहिँ मैले मतलब 2 सेन्टिमिटरको स्क्वायर बक्सहरू बनाएको छु सबै। अनि एकदम मेजर गरेर इक्वल इक्वल बक्सहरू बनाउनुपर्छ। अनि त्यो बक्स बनाएपछि चाहिँ अनि एउटा कुनै एप, अब जुनसुकै एप तपाईँहरूलाई ग्रिड बनाउन सजिलो लाग्ने एपहरू युज गर्नुहोस्। प्ले स्टोरमा मजाले पाइन्छ। अनि त्यो एपहरूबाट चाहिँ मतलब बक्सा बक्सामा जे जे छ त्यति मतलब एकदम मजाले बिस्तारै बनाउने। मैले चाहिँ यो आउटलाइन बनाउनु चाहिँ 26 मिनट लागेको थियो। अब म चाहिँ युज गरिरहने भएर मलाई चाहिँ सजिलो भइसक्यो। अब ट्राई गर्नु सजिलै हुन्छ, तर यही ग्रिडमा मात्रै डिपेन्ड चाहिँ हुनु हुँदैन। यदि मतलब तपाईँहरू हाइपर रियलिस्टिक अथवा रियलिस्टिक ड्रइङ बनाउँदै हुनुहुन्छ भने चाहिँ ग्रिड युज गर्दा राम्रो हो, नत्र भने अरू बेला चाहिँ स्टिल लाइफहरू प्र्याक्टिस गरिरहनुहोस्। सक्नुहुन्छ भने लाइभ स्केचहरू पनि ट्राई गर्दा हुन्छ, यदि मतलब तपाईँहरूसँग टाइम छ। अनि यदि तपाईँहरू घुमिरहनुहुन्छ भने जता गएर पनि लाइभ स्केचहरू प्र्याक्टिस गर्नुहोस्। अनि आफ्नो स्किलहरू चाहिँ मतलब एक्सप्लोर गर्नुहोस्। मैले चाहिँ यो अब रियलिस्टिक बनाऊँ कि भन्ने सोचले गर्दाखेरि चाहिँ मैले आउटलाइन ग्रिड मेथडबाट युज गरेछु। अनि मैले यो ड्रइङ चाहिँ फुल चारकोलमै बनाउँछु अब आउने भिडियोहरूमा हेर्दै गर्नु होला। अनि मलाई एकदम धेरै सपोर्ट चाहिएको छ, नयाँ नयाँ भिडियोहरू लिएर आउँछु म, राम्रो राम्रो भिडियोहरू पनि लिएर आउँछु। एकदम सपोर्ट गरिदिनु। ग्रिड बनाउँदाखेरि चाहिँ मतलब एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, हामीले कुन बक्समा के छ भनेर एकदम ध्यान दिएर बनाउनुपर्छ। किनभने कन्फ्युजिङ हुन्छ क्या, धेरै बक्स हुन्छ, कुन कहाँ भनेर कन्फ्युजिङ हुनसक्छ। फर्स्टमा चाहिँ अब ट्राई गरिरह्यो भने चाहिँ प्र्याक्टिस भएपछि राम्रै हुन्छ। अनि अब स्टिल लाइफहरू प्र्याक्टिस गर्नुहोस् योभन्दा। अनि अरू अरू मेथडहरू छ धेरै, एन्डेलिमेन्ट्स मेथडहरू छ धेरै धेरै, अरू अरू मेथडहरू पनि छ स्केच गर्ने, त्योहरू प्र्याक्टिस गर्नुहोस्, आफ्नो स्केचहरूलाई एक्सप्लोर गर्नुहोस्। अनि ग्रिडमा मात्रै चाहिँ डिपेन्ड नहुनु होला है। यसले चाहिँ मतलब तपाईँहरूलाई मतलब लिमिटेसनमा राख्छ यो स्केच गर्ने आइडियाहरूले। अनि तपाईँहरूलाई यदि राम्रै आर्टिस्ट हुन मन छ भने चाहिँ यो ग्रिडभन्दा पनि अरू अरू मेथडहरू ट्राई गर्नुहोस्। अनि पेन्सिल मेजरिङ छ, अरू अरू धेरै स्किल्सहरू डेभलप गर्नुहोस्। अनि स्केचमा मात्रै होइन, अरू कलरहरू मिडियमहरू पनि म लिएर आउँछु, प्र्याक्टिस गर्दै गर्नुहोस्। अनि we'll be right back.
चाहिँ मैले जुन ग्रिड बनाउनको लागि युज गरिरहेको छु यो चाहिँ नेपाली आर्टिस्टले नै बनाएको हो अनि एकदम राम्रो छ अरू एपहरू भन्दा यसमा चाहिँ तपाईहरुले मतलब अब फिगरहरूसँग कम्पेयर पनि गर्न मिल्छ तपाईको मतलब कति एक्युरेट भयो भएन भनेर त्यस्तो फिचरहरु पनि छ यो एपमा चाहिँ त्यही भएर मैले यही रिकमेन्ड गर्छु त्यसको नाम चाहिँ ड्रइजी हो सो अनि हजुरहरुलाई त्यही एपबाट युज गरेर ड्र गर्नुस् भन्छु हजुरहरुलाई यो मतलब भिडियो हेरेर पनि ग्रिड कसरी बनाउने भनेर आएन भने चाहिँ कमेन्ट गर्नु होला मैले एपकै मतलब युज कसरी गर्ने भनेर राम्रोसँग एक्सप्लेन गरेर म नयाँ भिडियो अपलोड गरिदिन्छु जसले गर्दा चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ ड्रइङ गर्नको लागि मैले जानेको जति स्किलहरू म तपाईँहरूलाई सेयर गर्ने नै छु है तर एकदम सपोर्टको खाँचो छ मलाई एकदम सपोर्ट गरिदिनु होला Thank you so much everyone. Keep watching. Obviously, climbing on the arts.